आज यो जोगपा छिम्पो लोङचिन निङटिकको ngandoti अन्तर्गत यो महिना दिन व्यापी व्याख्या गरिने कार्यक्रमको आज 20औं दिनमा हामी प्रवेश गर्यौं र हिजो यो थुन्मुङछी ngando मध्येमा 6औं अध्यायमा हामी अघि बढिरहेका छौं। त 6औं अध्यायमा सेंगेन तेन्पे थी भनेर गुरु धारण गर्नुपर्ने अनि गुरु कस्तो प्रकारको गुरु चाहिँ परीक्षण गरेर धारण गर्नुपर्ने त परीक्षण गर्ने विषयमा चाहिँ हामी हिजो पुगेका छौं र यसरी शास्त्रमा बताए बमोजिमको विधि अनुसारको चाहिँ गुरुलाई राम्रो परीक्षण गरेर मात्रै कस्तो गुरुको संगत गर्दा कस्तो गुरुको धारण गर्दा चाहिँ हामीलाई धोका हुँदैन राम्रो विचार गरेर मात्रै हामीले गुरु धारण गर्नुपर्ने। त्यस्तै प्रकारले हामीले परित्याग गर्नुपर्ने गुरुको कुलक्षणहरू पनि सबै वर्णन गरिसकेको छ र यस्ता अब के रे कुलक्षणले भरिएको गुरुको संगतमा चाहिँ हामी पर्यौं भनेदेखि हाम्रो यो जीवन सबै बर्बाद जाने, यो जीवनको धर्म गर्ने भाग्य नै सबै नष्ट भएर बर्बाद भएर जाने। त्यसकारणले पहिले सुरु चाहिँ दाङपो लामा ताक्पा पहिले चाहिँ गुरुको परीक्षण गरेर मात्रै गुरुको संगत गर्नुपर्ने र गुरु धारण गर्नुपर्ने र अनि त्यहाँबाट मात्रै के रे परीक्षण गरिसकेर मात्रै धारण गर्नुपर्ने। स्याप्तोक नाम्पासुङकी गोने ने पर जावा दाङ रात डुपे छोपा से जाते लामेची तर तेन पे छे थमचे काचे द निंगरे की गोने न्यामसु लेन पाए र अब गुरुकोमा आफूले सोचे अनुसार शास्त्रमा बताए अनुसारको लक्षणहरूले परिपूर्ण भएको गुरु आफूलाई प्राप्त भएपछि र उनलाई धारण गरेपछि चाहिँ हामीले 3 प्रकारले चाहिँ माध्यमबाट चाहिँ गुरुलाई प्रसन्न हुने काम गर्नुपर्ने। त सबभन्दा उत्तममा चाहिँ डुप्पे छोपा गुरुको साधना पूजा भन्छ, साधना गरेर पूजा गर्ने सबभन्दा उत्तम सेवा छ गुरुको। त गुरुले जस्तो प्रकारको आफूलाई उपदेश दिनुहुन्छ, शिक्षा दिनुहुन्छ, ती सबै शिक्षाहरूलाई उपदेशहरूलाई चाहिँ आफूले कठिन तपस्या गरेर परिश्रम गरेर प्रयत्नशील बनेर परिश्रमको माध्यमबाट तपस्याको माध्यमबाट त्यो काममा लगाउने, कर्तव्यमा लगाउने, साधना गर्ने। त गुरुले जो दिएका शिक्षालाई चाहिँ त्यही अनुरूप चाहिँ आफूले पालन गर्ने, यो चाहिँ गुरुको सबभन्दा ठुलो सेवा, उत्तम सेवा। डिङ लुङा हिसुम लुङागी स्याप्तोक इन्ते राङ्गी लुङा हिसुम लामे ढेन्दु कोल्ने स्याप्छी जेपाइन। अब मध्यममा चाहिँ हाम्रो शरीर वचनले चाहिँ सेवा गर्ने गुरुको। हाम्रो शरीर वचन मन यो तीनैवटा नै गुरुको सेवामा चाहिँ हम समर्पण गरेर समर्पित भएर गुरुको सेवा पुर्याउने, स्याप्छी गर्ने यो चाहिँ मध्यम दर्जाको सेवा अरे। थामा जाङजिङकी बुलवा ग्युजे लोङचे लासोकपे तोङफेकी गोने लामा पर जेपाते। अब निम्न दर्जाको सेवा चाहिँ अब आफ्नोमा भएको वस्तुहरू चढाएर रुपैयाँ पैसा धन सम्पत्तिहरू उपभोग्य वस्तुहरू के छ अब चढाउने लायककोहरू यो सबै उदार मनले चाहिँ अब गुरुलाई अर्पण गरेर चढाएर चाहिँ गुरु प्रसन्न गर्ने यो चाहिँ निम्न दर्जाको सेवा अरे।
त गुरुको उत्तम दर्जाको सेवा चाहिँ गुरुको शिक्षालाई चाहिँ आफूले यथार्थ रूपमा सही रूपमा चाहिँ पालन गर्ने, यो चाहिँ गुरुको सबभन्दा उत्तम शिक्षा हो। ज्योरपा वेन कुन्जो सिपा छ स्याप्तोक शिशु लुङ कोल्वेले थादा नाम्याङ छुजु ग्युरपा मे नेपा सुम्गी नाउन डोपा छो। अब हाम्रोमा रुपियाँ पैसा धन सम्पत्ति केही छ भने कुन्जो सिपा अरे चौथो रत्नलाई चाहिँ चढाउन अरे, र हाम्रो शरीर वचन मनले स्याप्तोक गरेर सेवा गरेर उहाँलाई उपल्लो तहमा आफूले स्थान दिएर त उहाँको सेवा गरेर चाहिँ त के अरे उहाँको मुखारवृन्दबाट हृदयबाट आफूले प्राप्त गरेको त्यो शिक्षालाई चाहिँ शरीर वचन मनले पालन गरेर आफ्नो जीवनलाई चाहिँ बर्बाद नहुने, जीवन खेरो नजाने। हाम्रो यो 3 प्रकारले चाहिँ अब राब डुपे छेउपा, जिङ लुङा हेसुङ्गे छेउपा, थामा साङजिङ्गी छेउपा, यो 3 प्रकारको माध्यमबाट चाहिँ गुरुको सेवा गर्नुपर्ने। चेसो लामे जेचे मांगेपा जिताबु जेक्याङ थाब्ला खेपे जेचेदु सेने दानङ खोना जागते। अब गुरुको लीला चरित्रमा कोही निश्चित हुँदैन, त जस्तै प्रकारको लीला चरित्र उहाँले प्रदर्शन गरे तापनि त आफूले चाहिँ उहाँको चाहिँ हामीलाई चाहिँ अब धर्ममा नियन्त्रण गर्नुको लागि, धर्ममा ढल्काउनुको लागि, लगाउनुको लागि चाहिँ उहाँले यस्तो व्यवहार गर्नुभएको, यस्तो चर्यामर्या, यस्तो काम कार्य गर्नुभएको हो भनेर चाहिँ उहाँको गराइहरूमा चाहिँ हामीले राम्रो दृष्टि, राम्रो प्रकारले चाहिँ हेर्नुपर्ने, सुदृष्टि भन्छ, कुदृष्टिले हेर्नु नहुने। उहाँको जस्तै चरित्र देखाए तापनि पेन्सन नारोपा देखेडुप छेनपोर गिर्ने सुक्क हिदाम कि ले खे कि छेडप कि लामा किचो तेलोपा इनपे ग्यागर स्यार्छोक्सु सोङसी सोङ। त अघि भारतका महान पण्डित नारोपा ले चाहिँ महापण्डितको अब महासिद्धि अब प्राप्त गरेर चाहिँ अब जगतको प्राणीहरूको उद्धार गरेर बसिरहेको समयमा चाहिँ एक दिन उहाँको इष्ट देवताले दर्शन दिएर त इष्ट देवताले चाहिँ अब तिम्रो जन्म अघिदेखिको जन्म जन्मान्तरदेखि संस्कार बनेर आएको संस्कारको गुरु चाहिँ महान पुरुष तेलोपा हुनुहुन्छ। तिमी तेलोपा भएकोमा जानु, हाम्रो यो बसेको स्थानदेखि पूर्व दिशामा धेरै अगाडि जानुपर्छ, त त्यहाँ जानु, उहाँसित के अरे दर्शन गरेर उहाँबाट चाहिँ अझै के अरे अर्थविद्या चाहिँ हासिल गर्ने कोसिस गर भनेर इष्ट देवताले उहाँलाई आदेश दिनुभयो अरे। खोङ देमा थाप्तु छेते स्यार्चोक्सु छिन्क्याङ दे तालोपा खर सुचे माछे यो दे मिनमला डिपे घिउमे सेर। अनि उहाँ तत्कालै इष्टदेवले त्यो आदेश गर्न साथै तयार भएर आफ्नो ठाउँलाई छोडछाड पारेर पूर्व दिशातर्फ अगाडि लाग्नुभयो, जानुभयो, प्रस्थान गर्नुभयो। त जाँदा जाँदा बाटोमा सोध्दै गयो यहाँ महापुरुष महान गुरु अब तेलोपा चाहिँ कहाँ बस्नुहुन्छ भनेर चाहिँ के अरे सोध्दै गयो। तर कसैले पनि यस्तो ठुलो गुरु तेलोपा भन्ने त ठुलो गुरु त कोही पनि छैन भनेर भन्थ्यो। पत्ता लाग्नै सकेन, अब कहाँ छ अब केही पत्ता लागेन। त यो दिन तेलोपा ज्यावा सुयाङ योदम जेपे मुतो तेलोपा टाङपो तेलोपा ज्यावा हेसेर। अझै त्यहाँदेखि पनि धेरै अगाडि बढेपछि अब त्यहाँको मान्छेहरूलाई चाहिँ मान गुरु नभनेर चाहिँ तेलोपा भन्ने चाहिँ यहाँतिर कोही हुनुहुन्छ तेलोपा भन्ने भनेर सोद्धाखेरि चाहिँ के अरे
तिलोपा एउटा माग्ने तिलोपा, भिखारी तिलोपा, गरिब तिलोपा भन्ने चाहिँ छ एउटा भनेर बनेछ। डुपे जेसेला नेपा मेपे दे इनपा यङसी घोङ्ने टाङपो तिलोपा दे घाङ्न यो डिपे। उहाँको नारोपाको मनमा अब यस्तो सिद्ध गुरुहरूको चरित्रमा चाहिँ अब निश्चितता हुँदैन। यस्तो गरिब थाङ्ने माग्ने भएर पनि बस्नु सक्छ यस्तो ठुलो गुरुहरू, आफ्नो सिद्ध गुरुहरू उहाँ पनि हुनसक्छ, हुनै नै भन्ने मनमा आएर चाहिँ त्यसो भए त्यो के अरे गरिब तिलोपा चाहिँ कहाँ बस्छ भनेर सोधेछन्। फाकी ग्याङ्रे सिग्न दुवा हेर्बा दे इन्सेर, उनीहरूले देखाइदिएछ ऊ पर खोलाको पर त्यो अग्लो ठाउँमा धुवा आउँदै गरेको छ नि, हो त्यो धुवा आउँदै गरेको ठाउँमा चाहिँ उहाँ बस्नु भएको छ, त्यहाँ छ भनेर भनिदिएछ। देर छिन्पे तेलोपे न्या सिसन ढेपा स्योङपा घाङ ढिन्दुसा न्यारे लाउने मेला सेक्ते स्याल्दो सोलवादाङ ढाक सेगोल रे तोक्ने सुक्दु। अनि हो यो नारोपा त्यहाँ पुग्यो खोलाको त्यहाँ पर अग्लो ठाउँमा। अनि तिलोपाले चाहिँ एउटा ढाकीमा चाहिँ जिउँदो मरेको माछाहरू समातेर ल्याएर चाहिँ एक ढाकर माछा राखेर अगाडिपट्टि अनि आगो फुकेको रहेछ। एउटा माछा आगोमा हाल्यो, पोल्यो, त्यो निकाल्यो अऱ्यो, अनि त्यो माछाको मासु खायो, माछा खायो अऱ्यो, मासु खाने छ त्यसो चुड्की बजाउँदै बस्दो रहेछ। फेरि अर्को माछा पोल्यो, त्यो माछा खायो, फेरि चुड्की बजायो, बस्यो आँखा चिम गरेर, त्यसो गर्दो रहेछ। छ्याक्छल्ने जेसो जिन पर सिपे चिजेर गान टाङ्बो इन्पाला सोङ। अनि उसको नारोपाको पालो पक्का उयो हुनुपर्छ, यो वहीँ नै रहेछ। अब देख्ने साथ नै उहाँलाई श्रद्धा भक्ति आयो। आएपछि उहाँलाई ढोक गरेर दण्डवत गरेर चाहिँ त गुरु तपाईँको आश्रयमा म आउँदैछु, तपाईँको शरण पर्दैछु, मलाई स्वीकार गर्नुहोस्, मलाई आश्रय दिनुहोस्, शरण दिनुहोस् भनेर ढोक्यो। ढोक्दाखेरि यसो हेरेर के भन्छ, म यस्तो गरिब मान्छेलाई, म यस्तो गरिब छु, गरिबलाई के भन्छ यसले भनेर भन्नुभयो। नेन्गे सिपे जेसो जोवाइन। अनि त्यहाँदेखि नारोपाले अझै बिन्ती भाउ गरेर एकदम ढिपी गरेर बिन्ती भाउ गरेर म तपाईँकै अब शरणमा आएको, तपाईँलाई नै खोज्दै खोज्दै यति टाढोबाट आएको भनेर बिन्ती गरेर अन्तमा चाहिँ उहाँले लु बस त बस भनेर स्वीकार गरे, अब राख्नु भएछ। देताबे जे चाहिँ क्या तेलोपा तोक्ने जाग्यो माग्ने पर न्या सुइपे मिनक्याङ न्या दे लङदुर्गे नेला मोङपे सेमचेन लेङेन पा इनपादाङ खोङला दे डेनपे नेपा युपे स्यादे डेलवर सोल्ने नामसे दाप्पे सिंधु फेन पाइन। अनि त्यहाँदेखि त्यस्तो प्रकारको अब त्यो तेलोपाले चाहिँ त्यस्तो महान सिद्ध गुरुले चाहिँ त्यस्तो खालको त्यहाँ लीला चरित्र अब देखाएको चाहिँ त्यो खानु नपाएर, भात खानु नपाएर भोकले हरहर भएर चाहिँ खानेकुरो नपाएर चाहिँ त्यो माछा मारेर खाएको होइन रहेछ अरे। त्यो माछा चाहिँ पाप पनि नजान्ने, धर्म पनि नजान्ने, यो पाप हो छोड्नुपर्छ, यो धर्म हो गर्नुपर्छ भन्ने ज्ञान छैन, अज्ञानी। र यो दुष्कर्मीको अब त्यो पानीमै बसेर पनि कति प्राणी खान्छ, यो दुष्कर्मै मात्रै गर्ने यस्तो पापी अब दुष्कर्मी भएकोले गर्दाखेरि चाहिँ अब तिलोपाको चाहिँ आफ्नोमा चाहिँ उसको नामसे विज्ञान चेतनालाई चाहिँ पार तार्ने चाहिँ क्षमता भएकोले गर्दाखेरि चाहिँ अनि त्यो माछालाई पार तार्नुलाई चाहिँ उसित सम्बन्धित बन्नुको लागि चाहिँ उसको मासु चाहिँ आफूले खाने, उसको नाम्सेलाई चाहिँ उहाँ माथि पठाउने, साटासाट गर्ने। उसको शरीरको मासु आफूले खायो,
आफूले चाहिँ उसको नाम चाहिँ विज्ञानलाई चाहिँ चेतनालाई चाहिँ माथि पुर्याउने काम। त्यसरी सम्बन्धित बन्नुको लागि चाहिँ त्यो माछा चाहिँ पोलेर खानुभएको रहेछ। देशिन्दु सारा हापा दाकिन्गी छुल्दाङ स्यावारिपा उङनपे छुल्दो हेपा सोक ग्यागर फाबे युल्गी डुपे वाङछु फल छेवा धेल्पा लासोक सेन्तो था छेपे छुल्दो हेपा इनपे जेचे गाङ्ला याङ लोकपर मिता सिंह दानङ बासिक जाङ्गो थियो। अब त्यस्तै प्रकारले सारा हापा भन्ने पनि भारतको एकदमै महान सिद्ध गुरु, उहाँ पनि सिकारीको भेषमा चाहिँ अब जीवन बिताउनु भएको। तीर हानेर, तीर धनु बोकेर, तीरले अब पशु प्राणी मारेर त्यो खाएर आफ्नो जीवनयापन गरेको है। अर्को स्यावारिपा भन्ने पनि एकदमै महान सिद्ध गुरु, भारतको डुब्दो परो हो। त्यो स्यावारिपाले पनि सिकारीको भेषमा है के अरे जिन्दगी बिताउनु भएको, शिकार खेलेको। अरूले देख्नुमा चाहिँ शिकार खेलेको देख्ने, तर उहाँले चाहिँ त्यो आफूले मारेको प्राणीको नम्सेलाई चाहिँ, चेतनालाई चाहिँ माथि पार लाउने काम गर्नुभएको। यस्तो धेरै धेरै अघि भारतका विभिन्न यस्तो महान सिद्ध गुरुहरू चाहिँ यस्तो असभ्य जङ्गली मान्छे जस्तो भेष लिएर, वेशभूषा लिएर चाहिँ उसको चरित्र त्यस्तो देखाएर चाहिँ उहाँको जीवन बिताउनु भएको, के अरे धर्म प्राप्त गर्न, सिद्धि प्राप्त गर्नुभएको यस्तो इतिहासहरू पाइन्छ। र यस्तो खालको लीला चरित्र हामीले देख्दा सुन्दा यस्तो प्रति चाहिँ हामीले कुदृष्टिको भावनाले हेर्नु नहुने। सिद्ध गुरुहरूको चाहिँ चरित्र चाहिँ राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। यो नराम्रै भयो भने उहाँको चाहिँ भित्री रूपमा चाहिँ राम्रो काम गरेको, उहाँले चाहिँ राम्रो कामै गर्दैछ, हाम्रो आँखाले मात्रै नराम्रो देखेको भनेर त्यसलाई राम्रै प्रकारले नै सम्यक दृष्टिले नै हेर्नु। जे चाहिँ गाया लोपर मिताते फाबे युल्गी वाङछु फलमोछे डोल्पा योङपे दिक्से फलपे छुल न्याम्पा लेक्याङ सिन्तु न्याम्पर यो। यसरी नीच भन्दा पनि नीच अब लीला चरित्र देखाएर चाहिँ अघिको सिद्ध गुरुहरूले चाहिँ प्राणीलाई पार लाउने काम गर्नुभएको, त्यही अघिकै कुरा यहाँ कवितामा बनेको। देतर माइन्ड पर लोकपर तावे क्योनला ताक्ना योनरिङ ढोक्न साङ्गे क्योन्याङ थोङ सेपातर साङ्गे इन्क्याङ क्योन्दु थोङवाइन्ते। अब यस्तो नगरेर चाहिँ हामीले उहाँको लीला चरित्रलाई चाहिँ सही दृष्टिले हामीले नहेरेर चाहिँ उनीहरूको दोषलाई मात्रै हामीले हेरिबस्यो भनेदेखि चाहिँ दोष मात्रै केलाउने काम गर्यो, दोष मात्रै हेर्ने काम गर्यो भने चाहिँ धेरै दिनसम्म समय बस्यो भनेदेखि बुद्धको पनि दोष देख्छ अरे भने जस्तै चाहिँ अब साङ्गेसितै साथ लागेर बस्यो भने पनि साङ्गेको दोष देख्न थालिहाल्छ। त्यो दोषै मात्रै हेरिबस्छ, दोषै मात्रै केलाई बस्यो भने ngân chom din diki che ya gelong lekwe karma she jawe longisu chasir chom din diki shabding je dene chungi lone cha se kyang thu pe je patham che yogur thong। अघि भगवान बुद्धको एकदम नजिकको साथी, हितैषी भन्छ नि, नजिकको लेख्वे कर्म भन्ने सुनक्षत्र भन्ने ले चाहिँ भगवान बुद्धको चाहिँ 24 वर्षसम्म चाहिँ सेवा चाकर गरेछ यो सुनक्षत्रले। अनि यति अब विद्वान मान्छे ऊ चाहिँ यो त्रिपिटकको 12 खण्ड जम्मै नै मुखस्थ गरेर त्यसको व्याख्या गर्नु सक्ने यस्तो खालको अब विद्वान रहेछ त्यो अब सुनक्षत्र पनि, जसले चाहिँ बुद्धको 24 वर्षसम्म सेवा गर्यो। तर उसले चाहिँ बुद्धको त्यो चरित्रहरू चाहिँ लीला चरित्रहरू चाहिँ
अरूलाई ढाँटेको, छलेको, छक्क्याएको, छलकपट गरेको मात्रै उसले देखिबस्दो रहेछ। यसले चाहिँ अरूलाई ढाँटेको हो, अरूलाई छक्क्याएको हो। यो खासै चाहिँ यो विद्वान मान्छे होइन, अरूलाई ढाँटछल गरेको मात्रै भनेर हो, त्यस्तो रूपमा चाहिँ देख्दो रहेछ बुद्धलाई। हे दुमगाङ हेमेकी खेसम मातो ने डा न्याम्दु लोकतोक मिजे पाके। अनि उसलाई मनमा लाग्दो रहेछ अब यो बुद्धको चाहिँ जिउमा चाहिँ यो 4 हात जतिको ज्योति भएकोले मात्रै हो यो ठुलो भएको, नभएदेखि त ज्ञान विद्याहरू त यो र म बराबर हो, यो मभन्दा ठुलो होइन। यसको ज्योतिले मात्रै अलि ठुलो भएको हो, अरू त ज्ञान त मै जतिकै हो, बराबर हो भनेर उसलाई विपरीत विचारहरू क्या यस्तो खालको विचार आएछ। मिलो मिसु चासिर खेयोक्जे येनी दोमगाङ हेपे कुलुले यन्तिन तिल्डु चम्सिक नेमाथोङ छेनी गाखे न्याम्पे योगमिजे सेर्ने सोङ। अनि त्यहाँबाट चाहिँ 24 वर्षसम्म मैले तिम्रो सेवा गरेँ। तिम्रो त्यो जिउको त्यो ज्योतिदेखि बाहेक चाहिँ जिउमा देखिने त्यो ज्योतिदेखि बाहेक अरू त गुण त तिम्रोमा यो तिलको दाना जति पनि मैले देखिनँ तिम्रो जिउमा, लक्षणहरू गुणहरू। ज्ञानमा हो भने त ज्ञान विद्यामा हो भनेदेखि त तिमी र म त एकै हो, बराबरै हो, खालि त्यो ज्योतिले मात्रै देख्यो, अरू गुण केही पनि देखिन। अन्त यस्तो खालको आफ्नै दवालेको आफ्नै जोडीको आफू सँगसँगैको त्यो दवालेको म नौकर गर्नु सक्दिनँ। यत्रो वर्ष त नौकर गर्ने सेवा गर्ने, यस्तो अब चाहिँ सेवा गर्नु सक्दिनँ म भनेर छोडेर गयो अरे। देर चोमदेनदेखि नेने कुन गावे जेने लेखपे कर्म घर के शिवे। लेखपे कर्म दाता शाक दुन्न छे दुई जेते मेतोक दुम्रा हिदाक सिक्तु केसुङ। अनि त्यसले त्यसरी खुट्टा ठटाइराखेर गयो अब बुद्धलाई। अब 24 वर्षसम्म सेवा गरे, अब चाहिँ म तिम्रो सेवा गर्दिनँ भनेर हिँड्यो। त्यहाँदेखि चाहिँ बुद्धको चाहिँ के अरे भाइ नै अब हो कि उपासक आनन्द भन्नेले चाहिँ गएर बुद्धलाई बिन्ती गर्यो, तपाईँको अब सुन छत्रले यस्तो तपाईँमाथि अब आरोप लगाएर त यो गयो, अब यस्तो ठुलो पापको भागीदार भयो, अब यसले चाहिँ यो मान्छे चाहिँ कहाँ जन्मिन्छ होला अब भनेर बिन्ती गर्दाखेरि बुद्धले भन्नुभएछ अब यो लेख्वे कर्म छ सुन छत्र चाहिँ आजको 7 दिनमा चाहिँ यसको आयु सकिन्छ। यो आयु समाप्त भएपछि चाहिँ बगैँचामा चाहिँ यो प्रेत भएर जन्मिन्छ भनेर चाहिँ त्यो आनन्दलाई बताइदियो। कुन गावे लेख्पे लेकर कि ढुङ्दो छिन्ने चोमदिनदेखि दिके सुङ सोझेपे। अनि आनन्दको पालो चाहिँ हो त्यो सुन छत्रको छेउमा गएर चाहिँ भनिदियो, बुद्ध भगवान्ले चाहिँ यसो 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 भनेको छ भनेर उसलाई भनिदिएछ। लेकर कि रेगा फे जुन दे देनपा तर ओमा हिँडपे स्याकजुन तो जापर झेला स्याकजुन संवादङ ठोल से खोला सेचेल दागेसो न्याम्ने स्याकजुन्दु जामा माझे पर दु। अनि उसको पालो आनन्दले त्यो भनिदियो, बुद्ध भगवान्ले चाहिँ अब तिमी 7 दिनमा चाहिँ मरेर प्रेत भएर जन्मिन्छ अरे बगैँचामा भनिदिएपछि यसलाई ढ्याउरो बज्यो के अरे सुन छत्रलाई। अब पत्याउनु चाहिँ पत्याउँदैन बुद्धलाई, र पनि उसले आनन्दलाई कोही कोही बेला त त्यो हावासिङले ढाँटेको कुरा पनि साँचो पो हुन्छ हौ, साँचो पो पुग्छ। अब यो 7 दिन चाहिँ बहुत
चङ्खो भएर बस्नु पर्यो। अब चङ्खो भएर बस्यो, त्यहाँदेखि जोगिएपछि चाहिँ 7 दिन बितेपछि चाहिँ यसलाई लज्जित पार्नुपर्छ, लास पारिदिनुपर्छ। केही पनि भएन त भनेर चाहिँ लास पारिदिनुपर्छ भनेर चाहिँ उसको पालो 7 दिन चाहिँ खानेकुरो नखाइकन व्रत बसेछ, निराहार व्रत बस्यो। स्याक्जुन डोवे नङमो खा कोम्पाले छुसिक थुङ्वे छु माजुवर छे जेने मेतोक दुम्रा न हिदा जुक मिदुक पे छेनमा गु गेन्पा सिक्तु के पाइन। अनि अब 7 दिन पुग्ने बिहानखेरि चाहिँ, बिहान भुभुक उज्यालो हुँदाखेरि चाहिँ तिर्खा खपी नसक्नु तिर्खा लागेछ। तिर्खा खप्नु नसकेर चाहिँ उसको पालो पानी पिएछ। पानी पिउँदाखेरि भरे त्यही पानी अड्केर चाहिँ मरेछ। मरेर अनि त्यही उनीहरू बस्ने बिहारको चाहिँ सङ्घारम भन्छ, भिक्षुहरू बस्ने आश्रमको चाहिँ बगैँचामा प्रेत भएर चाहिँ जन्म भएछ। देन लामा दाम्पे जेचेला क्योन्दु थोङ्ना राङ्गी राङ्ला सेठेल दासिङ राङ्री लोमिक मादप्पा इन्की खोङ्गी जेपाला क्युन नाम नेपे छा चुङजेका मेदो न्याम्दु लप्पर याङ धेपादङ दानङ जेगेपा इन्पे नाम। त त्यसैले अब यसरी गुरु महात्माहरूको चाहिँ अब लीला चरित्रहरूमाथि चाहिँ हामीले दोषको रूपमा, अब गल्तीको रूपमा हामी हेरिबस्यो भनेदेखि चाहिँ उनीहरूले त त्यो चरित्र देखाएको मात्रै हो, उनीहरू भित्र त अर्कै चिज हो। भरे पछि चाहिँ आफै लज्जित हुनुपर्छ अरे हो कि आफूले चाहिँ हो त्यसो लज्जित पार्ने कोसिस गर्दा चाहिँ आफै लज्जित बन्नुपर्छ अरे, आफै लाज मर्नु हुनुपर्छ अरे। त के अरे यसरी अब गुरुको लीला चरित्रहरूप्रति चाहिँ हामीले, मेरो यो मनको आँखा चाहिँ अशुद्ध हो, मेरो मनको आँखा अशुद्ध भएकोले यस्तो देखेको। खासमा चाहिँ उहाँको गुरुको लीला चरित्रमा चाहिँ अलिकति पनि दोष छैन, रतिभर पनि दोष छैन भनेर उहाँको लीला चरित्रप्रति चाहिँ हामीले एकदमै अत्याधिक श्रद्धा र सुदृष्टि, सम्यक दृष्टि चाहिँ को व्यवहारले चाहिँ हामीले हेर्नुपर्ने, श्रद्धा भक्तिको दृष्टिले हेर्नुपर्ने। राङ्गिङ एर्लेन वाउँदो मागिरवर ठुल्पा ताप्पे नेपा छेमेते देने चुङ्गे लोला छुवाई गेलोङ कर्जङ दिक्पे थु ताप्ने त्यनपे जेपा योगिर थोङ्वे चुल लेख पर सामने राङ्गी छे सेसुङ। त त्यही कुरा नै अहिले बतायो। त यसरी गुरुको चरित्रमा चाहिँ हामीले खोट मात्रै हेरिबस्दा चाहिँ हो त्यो गेलोङ लेखपे कर्म जस्तै नै हुनुपर्छ भनेर चाहिँ कवितामा भन्दैछ। देश हिन्दू गल्ती लामा दाम्पा दे दागला लापर थुकी दाङवार त नाङ्नायाङ ठोर मिजावर दागी क्युन घासिक जिने च्योवाते का क्युनगी गोने दुल्वे दुईला बापर जिने दुर्वाइन न्याम्दो साङसिङ। अब त्यस्तै प्रकारले अब उहाँ गुरु महात्मा चाहिँ अब कोही बेला एकदमै नराम्रो रिसाएर अब ठुलो स्वरले कलाएर गाली ढाली गर्दैछ, एकदम रिस उठ्यो पुरा। त रिस उठेर अब त्यो गाली ढाली गर्दैछ भने चाहिँ आफू नरिसाइकन, गर्दन नफुलाइकन चाहिँ के अरे आफैले आफूलाई सम्झाउनु पर्ने, मेरो गल्ती देखेर चाहिँ आज मेरो कता गल्ती भेटायो, दोष भेटायो, त्यो गल्ती देखेर चाहिँ उहाँले खिन्न भएर मन दुखेर चाहिँ गाली गरेर चाहिँ गाली गरेको माध्यमबाट, गालीको माध्यमबाट चाहिँ हामीलाई लाइनमा ल्याउनुको लागि, त्यो गल्ती सुधार्नुको लागि, लाइनमा ल्याउनुको लागि चाहिँ अब यसलाई चाहिँ यसरी नगरी त नहुने रहेछ भनेर, त्यस्तो समय आएछ भनेर चाहिँ
हामीलाई दमन गर्नुको लागि यो गाली गरेको हो, गाली गर्नुभएको भनेर त्यो दृष्टिकोणले बुझ्नुपर्ने। थुसवे दुई डोंदो नेने स्याक्दोम सोक जागे पर। अनि गुरुको चित्त शान्त भएको बेलामा चाहिँ अगाडिपट्टि गएर स्याक्प गरेर माफी मागेर के अरे अब उसो यस्तो भुल गर्ने छुइनँ, गल्ती गर्ने छुइनँ भनेर क्षमा माग्नु पर्ने। गल्ती लामा दाङ्गर नुनगिर्ना दाकिन जीने क्यों वे दुलाई देला बापा रिगने शाक्दोम जा च्याङ्से के बुद्धि कि वाङमिटो। तो यसरी अब गुरु त्यसरी रिसाएको, अब रिसायो अरे भनेदेखि मेरो दोष चाहिँ अब कता दोष भेटायो, त्यो कारणले मलाई दमन गर्नुको लागि लाइनमा ल्याएको, यो दोष छुटाउनुको लागि चाहिँ उहाँले यस्तो टाइम आयो, यसलाई गाली गर्ने समय आयो भनेर चाहिँ मेरै त्यो दोष छुट्याउनुको लागि चाहिँ उहाँले भन्नुभएको र मैले स्याक्प गर्नुपर्ने, माफ माग्नुपर्छ भनेर गएर क्षमा माग्ने। अब राम्रो बाठो पुरुषहरूले चाहिँ अब के अरे यसरी गएर गुरुलाई माफी मागेर त्यसलाई पनि सम्यक दृष्टिले हेरेर हो कि, अनि त्यो पाप गल्तीबाट आफू जोगिने। त्यो मारको अब रिस गरेर इख बोकेर हो कि बदला लिने त्यस्तो विचारहरू लिएर त्यस्तो मारको अधीनमा चाहिँ जाँदैन अरे राम्रो सत्पुरुषहरू चाहिँ, राम्रो बाठो पुरुषहरू चाहिँ, चेलाहरू चाहिँ। गिन्दु राङ्गी लामे कु ढुङ्ना नेपे छेयाङ लामा देनले सेङपे छे राङ्गी क्याङ तेनला मिदुक पठे दो दाङवादम सुक्पे दुसो न्युनसोक दिवादम नेर्चे सोक दीर गए पर दो न्याम्पा कप ताकने फुदाङ थेपा उल। अब सदैव आफू गुरुको समक्षमा बसिरहेको बेलामा चाहिँ अब गुरु आसनबाट उठ्दाखेरि चाहिँ आफू पनि झटपट जरकजुरुक उठ्नुपर्ने। गुरु उठिरहेछ आफू ढ्यास बसिरहेछ त्यसो होइन अरे, त्यो शिष्टताको लागि शिष्टाचार हो। त गुरु उठ्दाखेरि शिष्यहरू चेलाहरू पनि जरकजुरुक उठ्नुपर्ने। अनि गुरु बसिरहेको, गुरुको सामनेमा बसिरहेको बेलामा, गुरु बसिरहेको बेलामा आफू गुरुसित बस्दाखेरि उहाँको के छ सन्चो बिसन्चो दुख बिमारहरू हो कि हो त्यो भलाकुसारीहरू सोधखोज गर्ने अरे। अनि गुरुलाई के चिजको जरुरत छ, के चिजको आवश्यकता छ, त्यो आवश्यकता हेरेर चाहिँ यो चिज चढाउँदा चाहिँ यति बेला ठिक काम लाग्छ उहाँलाई भन्ने विचारेर चाहिँ गुरुलाई मनपर्ने वस्तुहरू, गुरुलाई आवश्यक परेको वस्तुहरू इत्यादि चढाउनु पर्ने अरे। चेलाले चाहिँ अब त्यस्तो समय अवसरहरू बुझ्नुपर्ने, हेर्नुपर्ने। सेकपेछे साब्डिङदु ढोवानायाङ नेन्दु सोङ्ना लामाला ग्याप्तेन्पा इन्पे मिडो जेने सोङ्ना स्याब्जे नन्पे मिडो एने सोङ्ना डल्गो नन्पे मिडो देन। अनि गुरु यताउता अब यात्रामा निस्केको बेलामा आफू पनि अब गुरुको साक्षी भएर सेवक भएर आफू जानु पर्दैछ भनेदेखि गुरुको अगाडि अगाडि हिँड्दाखेरि चाहिँ गुरुलाई पिठ फर्काएर ढाड फर्काएर हिँडेको जस्तो के अरे दोष लाग्ने अरे। त्यो कारणले अगाडि अगाडि पनि हिँड्नु नहुने अरे। अब पछाडिपट्टि हिँड्दाखेरि पनि गुरुको त्यो खुट्टाको पाइलाको छापलाई टेक्दै हिँडेको जस्तो दोष लाग्ने अरे र गुरुको पछि पछि पनि हिँड्नु नहुने अरे। अब दाहिनेपट्टिबाट हिँड्दाखेरि पनि गुरुको यो दिशा अग्रभाग बन्छ, यता दक्षिण दिशा चाहिँ आफ्नो गुरु भगवानहरू बस्ने ठाउँ हो आफ्नो दाहिनेपट्टि चाहिँ। त दाहिनेपट्टि हिँड्दाखेरि पनि हो त्यो गुरुको पनि गुरुको आसनहरू देवदेवताहरूको आसनलाई टेकेको जस्तो दोष लाग्ने अरे। त्यही कारण दाहिनेपट्टि पनि हिँड्नु नहुने।
देन लामे योन छोक्ने चोङजे जेसो ढङ्वा ताबु घुपा तङ चेनेडो अब अगाडि नि हिँड्नु नहुने पछाडि नहुने दाहिने नहुने कता हिँड्ने त भन्ने कुरा आएन हो कि त गुरुको देब्रे पक्षमा देब्रेपट्टि चाहिँ देब्रेपट्टि सँगसँगै हाराहारी कुम जोडेर हिँड्ने होइन गुरुभन्दा अलिकति 1 कदम 2 कदम पछि चाहिँ त्यसरी हिँड्नुपर्ने आदरको साथमा शिष्टताको साथमा चाहिँ त्यसरी हिँड्नुपर्ने गल्ते जिगपादङ चेपे लाम ताबो इन नङवा सिते ङन्दु छिन याङ गलवामेम कथङका लाबो अब सङ्कटयुक्त अब जग्गामा पुग्यो अब अगाडिपट्टि भिडखाड छ अप्ठ्यारो छ लड्ने डर के छ हो त्यस्तो डर लाग्दो ठाउँतिर पुग्यो भने चाहिँ अप्ठ्यारो ठाउँतिर पुग्दा चाहिँ गुरुलाई म अगाडि जानु पर्यो भनेर बिन्ती गरेर चाहिँ गएर चाहिँ त्यो बाटोहरू मिलाइदिने गुरुलाई तानेर चाहिँ अगाडि पार गराउने त्यो अप्ठ्यारो बाटोबाट पार गराउने त्यस्तो अवस्थामा चाहिँ गुरुलाई भनेर अगाडि लाग्दाखेरि चाहिँ दोष लाग्दैन अगाडिपट्टि हिँड्नु पर्यो नि दोष लाग्दैन भनेर भुल हुँदैन भनेर लामे तेन्दाङ स्योन्पा सोक्याङ सुकदिन जिप्दाङ छिप्पाला स्योन्ने ढोवासोक मेजा गुरुको अब ओछ्याउनेहरू त्यहाँदेखि सवारी साधनहरू भयो गुरुको आसनहरूमा नाङ्ने टेक्ने कामहरू गर्नु नहुने अनि गुरुको सवारी अब उहिले भोट देशमा हो भने अब घोडाहरू हुन्थ्यो हो कि गुरु चढ्ने घोडामा चाहिँ चढ्नु नहुने भन्ने अहिले अब त्यस्तो त छैन हो कि त के अरे गुरु बस्ने आसनतिर आफू बस्नु नहुने गुरु बसेको आसनलाई टेक्नु नहुने नाङ्नु नहुने इत्यादि यो शिष्टाचारहरू आफ्नो पुण्य नष्ट हुने त्यो कामहरू छायासम्म यतिसम्म भनेको छ छायासम्म पनि टेक्नु हुँदैन भनेर भन्छ गुरुको छायालाई पनि नटेक्नु भनेर बताएको छ खाङपे गोयाङ टाक्तो एवादाङ सुक्की देखपासोक मिजावर दालवे जेचेजाङ अब गुरु बसेको घरको गुम्बाको दैलो खिड्कीहरू पनि जोडले खोल्ने जोडले बन्द गर्ने आवाज निकालेर बन्द गर्ने खोल्ने हो कि हो त्यस्तो पनि गर्नु नहुने बिस्तारै आवाज नआउने प्रकार हल्का प्रकारले खोल्ने बन्द गर्ने गर्नुपर्ने लामे डोङदु लु गेचुकी नाम्पादाङ ngो जुम नाक्ते दुक्पा सोक्पङ अब गुरुको अगाडि बस्दाखेरि उत्तौलो पाराले छाडा प्रकारले बस्ने अँधेरो अनुहार लगाएर बस्ने इत्यादि व्यवहारहरू पनि त्याग्नु पर्ने नाक जुन्दो मावादाङ माताप्पे बप्चोल कुरेदाङ चेमो सोक सेगे डेलमेपे नाक्याल डेलमेदो मावा सोक पाङ त्यसरी गुरुको अगाडि बस्दा गुरुलाई गुरुकै छेउमा ढाँट्ने जताभावी अब के अरे बोल्ने विचारै नगरिकन दिल्लगी गर्ने खेल ठट्टा गर्ने हो कि हाँस्ने पनि आफू पनि जोड जोडले हाँस्ने हँसाउने है अर्थ नवर्थको त्यो प्रलाप फाल्तु कुराहरू त्यो प्रसङ्गहीन कुराहरू गर्ने बानीहरू सबै छोड्नु पर्ने हिकी गुपादङ झिकपादङ चेपे ची मिङएम्पे लो पावर जावासोक शिवे चेलमला लप गेपायङ त मनको भित्रबाट चाहिँ आदर गरेर आदरयुक्त भएर श्रद्धायुक्त भएर मनमा डर पनि राखेर डरयुक्त भएर डराएर है त के अरे यो अनुचित व्यवहारहरू नराम्रो बेहोराहरू जति पनि यो सबै त्यागेर चाहिँ शान्त स्वभावले शान्त व्यवहारले चाहिँ बस्नु चाहिँ सिक्नुपर्ने गुरुसित बस्दाखेरि लामा सेङ्चे तेनला दुप्पामिन सुप्पे दुइना न्युन्डी नेचेबुल सेक्ना स्याब्डिङ न्युन्जे एनेमिन तेन्दाङ स्योन्पा मेसोक सोनामन्याम गोपाल देख्दाङ गेक्छु मजुम न जुन्दाङ बाप्चोल सेगे ढेलमेताम
पाङ्ला गोसुम निवल शिवेतेन। त हो यस्तो आचरण, अघि माथि भनेको कुरा नै यहाँ कवितामा भने यस्तो आचरण चाहिँ त्याग्नु पर्ने, आफ्नो पुण्य नष्ट हुने नभए यो आचरणले गर्दाखेरि। गल्ती लामा मेबदङ दावर जेपे गाउँजा सेन येन देदङ राङ्गी से पर मिजासिङ। गल्ती राङ्गी न्युपे मादे पादङ मेपा सोक दोग निना देतर्जा मिनिना देदङ बक्फे पर जेने तम मावर मिजाते। कथङ्काल आफ्नो गुरुको निन्दा गर्ने, गुरुलाई रिस गर्ने, गुरु र नराम्रो गर्ने व्यक्तिहरू अरू कोही हुनु छ भनेदेखि, त्यस्तो देख्यो भनेदेखि उसित आफू सङ्गतै नगर्नु अरे, त्यस्तोको मित्रतै नगाँच्नु अरे, सङ्गतै नगर्नु। कथङ्काल अब उसलाई आफूले सिकाइ सम्झाइ बुझाइकन उसको त्यो रिसहरू निन्दा गर्नेहरू सब छुटाउनु सक्छ, उसलाई लाइनमा ल्याउनु सक्छ भने चाहिँ त्यो उपाय गर्ने। नत्र उसलाई लाइनमा ल्याउनु सक्दैन भनेदेखि चाहिँ गुरुको चाहिँ एकदमै कट्टरै दुश्मनमै नै अब जाने हो भनेदेखि चाहिँ त्यस्तोसित मन खोलेर कुरै नगर्ने, सङ्गतै नगर्ने। लामा मेचिङ दाउे गाउँजा तङ सेपर मिजन निपे दे दोक्चिङ बाक्पिप मन दिक्पे सेनवाङनी लपर थुचे तामचिक क्योन्चेन्जे चेसुङ। त्यही कुरा अहिले कवितामा बनेको। देशिन्दु लामे खोर्दाङ दोजे पिनसिङ नाम्ला याङ युन रिङपो चिचन्द ढोक्याङ क्योवादङ सुनपा मेपर ढोक देवा करक्ता बोरे। अब त्यस्तै प्रकारले गुरुको परिवारहरू, गुरुको जान परिवार पनि हुनसक्छ, नत्र भने आफ्नै धर्ममित्र, गुरुको अन्य चेला बालाहरू, धर्ममित्रहरू, धर्म साथीहरूसित पनि व्यवहार वर्तावहरू राम्रो गर्ने। गुरुप्रति जस्तो व्यवहार वर्ता हुन्छ आफ्नो साथी सङ्गीहरूसित पनि के अरे गुरु मित्रहरूसित पनि व्यवहार वर्ताउ राम्रो गर्नुपर्ने। अब धेरै दिनसम्म बस्नु परेको खण्डमा पनि आफू वाकदिक नमानिकन, थाक्यो गल्यो भन्ने नभइकन, हो कि बाजो जुजो नगरिकन सबैसित मिलेर बस्नुपर्ने। कस्तो प्रकारले? पटुका जस्तो, पटुकाले त्यो फिजिएको लुगालाई छपक्क बाँधेर राख्छ हो, त्यस्तो पटुका जस्तो भएर बस्नुपर्ने। सबैलाई तह मिलाएर सबैसित मिलेर, अब बाजो जुजो नगरिकन मिलेर बस्ने, पटुका जस्तो भएर। ठिकी ज्यावा गङ्लायाङ छेसु क्युङते क्युते जुग पर देवा लेन्चा ताबु। अब झटपट अब केही कारणहरू आइपुग्यो, हो कि त कारणहरू आइपुग्यो, केही हानि नोक्सानी हुने, केही आपद विपदहरू अब त्यहाँ केही त्यस्तो आइपर्यो भने पनि त्यसलाई ठामठिममा मिलाइहाल्ने। के काम कुरा अब अटेरी गरी नबस्ने, ढिलो न ढिलो गरिबस्छ, त्यस्तो झाटझुट त्यस्तो आइलगेको समस्याहरूलाई निप्टाइहाल्ने, सम्हालिहाल्ने, मिलाइहाल्ने। नुन जस्तो अरे, नुन चाहिँ भिजिहाल्छ नि, हो कि पानी हालेपछि सट्ट पानीमा विलिन भइहाल्छ नि, हो त्यस्तो प्रकारले मिलाइहाल्ने त्यो केही आइपरेको समस्याहरूलाई पनि। फारुल्गी नेन्मेदाङ थाप्बो सोक जुङाम मिथेकपे खुर वा कल्क्याङ जे सेन छेवा कावा ताबु ढोक्सिङ तेन्गे थिए। अब आफ्नै साथीभित्रबाट पनि आफूलाई नराम्रो भनाइहरू आइलाग्यो, आरोपहरू आइलाग्यो, झगडाहरू आइलाग्यो है, अथवा आफूले नसक्ने काम अरूले अराउँदैछ, साथीहरूले नसक्ने काम अराउँदैछ, भारी बोकाउँदैछ भने पनि त्यो सबै सहेर धैर्य धारण गरेर चाहिँ त्यसलाई सहन गर्ने। अब सहन गर्ने, सहेर नै त्यसलाई त्यतिकै परिस्थितिलाई सुधार्ने। कस्तो अरे? घरको खाँबो जस्तो अरे। घरको खाँबोहरूले, यो पिलरहरूले घरको भारी सबै बोकिराखेको हुन्छ नि, उसले सक्दिनँ भन्दैन नि, हो त्यस्तो प्रकारले चाहिँ आफ्नो साथीभाइहरूसितको जिम्मेवारीहरू पनि सबै आफूले बन्द गरेर
सकी नसकी बन्द गरेर बस्नुपर्ने, धैर्य धारण गर्ने धैर्यताको क्षमता पनि हुनुपर्ने, गुण पनि हुनुपर्ने। डोपर देवा कारक ताबोदङ जिपर देवा लेन्च ताबोदङ जोयसिन छेवा कावा ताबोए लामे खोर्दङ धोजे पिण्डला नेन। गुरुसित बस्दाखेरि साथीभाइहरूसित पनि यस्तो प्रकारले चाहिँ पटुका जस्तो भएर, नुन भिजेको जस्तो भएर, घरको खाँबो जस्तो भएर, के अरे धैर्यशील भएर चाहिँ बस्नुपर्छ, त्यहाँको पालन गर्नुपर्छ। सुम्पा थामा घोङ्चे लप्पानी। अब हिजो गुरु परीक्षण गर्नुपर्ने, गुरुको जाँच गर्नुपर्ने है, त्यो विषयहरू बतायो। आज अहिलेसम्म गुरु धारण गरेपछि चाहिँ कस्तो प्रकारले चाहिँ सेवा गर्नुपर्ने अब गुरुको, त्यो विषयहरू बतायो। अब अन्तमा तेस्रोमा चाहिँ के अरे घौँसे लप्पा, गुरुको हृदयमा भएको ज्ञान चाहिँ आफ्नो हृदयमा सार्ने काम पनि गर्नुपर्ने। त्यसरी सेवा मात्रै गर्ने होइन, गुरुमा भएको ज्ञान पनि आफूले हासिल गर्ने, सिक्ने, त्यो पनि काम गर्नुपर्छ। देश लामा तेन्पे छुल थाम्चे नेपर जेने पेर्ना जिङ्बु छोला तेन्पे पा नम्की जिङ्बु छु मिङ्योक पर देगी चेसिङ लोङचे पातङ बोवा मेतो की छल जो घिवे छे मेतो की खादोक ढीला मिने पर मेतो की ची न्यांग ने ढोवादङ ढावर केवाद ngalwa me पर ची सुन कासिन डुबे लामे थुजुङ ते देपाद निंगरी के ngelin la tene lama dampe थुग्योना शुबे थोसम गोम्पे योन्तेन थामते बोम्पा छेदेन्ने छेदेन्दु जेवासिन्दु रंगुला डोङ से पर जागते। अब तेस्रोमा चाहिँ गुरुको हृदयमा भएको विद्या शिक्षालाई चाहिँ हामीले धारण गर्नुपर्ने, लिनुपर्ने। अब यसरी अब गुरु धारण गर्ने अब विधिहरू चाहिँ, अब यो प्रक्रियाहरू चाहिँ विधिपूर्वक पुरा गरिसकेपछि चाहिँ, अब उदाहरणको लागि हो भनेदेखि जस्तै ठुलो पोखरीमा हाँसहरू पौडी खेल्दा चाहिँ त्यो पोखरीको पानीलाई धमिलो नपारिकन पौडी खेल्छ अरे, आनन्द उपभोग गर्छ अरे पोखरीमा, पानी धमिलो नपारिकन। मौरीहरू भमराहरू फुलको बगैँचामा घुम्दै गरेको बेलामा फुलको रङलाई पनि सुगन्धलाई पनि केही बिगार नगरिकन, असर नपारिकन फुलको रस चाहिँ आफूले तानेर लिएर चाहिँ गएको जस्तो अरे। थकाइ गलाइको केही वास्ता नगरिकन, वाक्क दिक्क नमानिकन, हो कि त्यो गुरुले जो आज्ञा गर्छ त्यो आज्ञालाई पालन गरेर उहाँले जो बताउनुहुन्छ, जो हराउनुहुन्छ त्यसलाई चाहिँ आफूले साधना गर्ने, आफूले साधना गरेर सिद्ध गरेर प्रमाणित गरेर त्यो सफल गरिदिएर गुरुको चित्तलाई खुसी पारेर गुरुप्रति चाहिँ अब श्रद्धा परिश्रम है मा ध्यान लगाएर, ध्यानको माध्यमबाट चाहिँ गुरुको हृदयमा भएको, गुरु महात्माको हृदयमा भएको थेपा सम्पा घुम्पा भन्छ, श्रवण चिन्तन अनि ध्यान, त यो तीन किसिमको यो गुणहरू चाहिँ एउटा कलशबाट अर्को कलशमा अमृत सारेको जस्तै गुरुको हृदय रूपी कलशबाट चाहिँ आफ्नो हृदय रूपी कलशमा चाहिँ त्यो अमृत सारेको जस्तो गुरुको हृदयको ज्ञान चाहिँ आफूमा सार्ने। त पूर्ण रूपमा गुरुको हृदयको ज्ञान चाहिँ आफूमा सारेर चाहिँ आफू एकदम विश्वास भएको, गुरुको ज्ञान मैले हासिल गर्न सकेँ, प्राप्त गर्न सकेँ भन्ने एउटा विश्वस्त बन्ने हामीले काम गर्नुपर्ने। जिङ्बु छोला तेन्पे नङपादङ
봉레 메독 쥐라 롱양신 딱투 독베 쉐팡 모차르첸 경알 메페 라메 토종네 대방에월 린베 연텐 냥 셰송 대 아이레가 कुरा कवितामा बनेको देशिन्दु लामा दाम्पा दे ज्याङचु सेम्पे जेचे सोनामदाङ हिसेकी छो लपोचे सोक्पे दुइना राङ्गी क्याङ देदागी ठेदो जाङजिङकी लोङचे ठामोरे चम्मम लुङा गी ngalwa jepam thana ike jesu irang ulwa enchegi denthun par jena damba de thuke lana me pe thule jungwe gechuk jingi thopa de chamramla yang thopa त्यस्तै प्रकारले उहाँ गुरुले चाहिँ अब बोधिसत्वको लीला चरित्रको माध्यमबाट चाहिँ अब धेरै ठुलो पुण्य र ज्ञानको अब लागि चाहिँ अब पुण्य हासिलको लागि ठुल्ठुलो पुण्यको काम धर्मको काम गर्दैछ ठुल्ठुलो विराट अब कार्यहरू आयोजन गर्दैछ के अरे कार्यक्रमहरू आयोजन गर्दैछ भनेदेखि त आफूले पनि गुरुले त्यो मिसाएकोमा आफूले पनि अलिअलि पैसा रुपियाँ वस्तुहरू के सघाउन सक्छ हो त्यस्तोहरू त्यहाँ आफूले पनि मिसाइदिनु सक्यो भने अथवा आफ्नो शरीर वचनले पनि त्यहाँ दुःख परिश्रम गरेर श्रमदानै गरेर सघाएर पनि अब त्यति पनि सकेन भने मनले खुसी मानेर गुरुले त्यो गरेको काममा आफू पनि खुसी मानेर चाहिँ हामी सम्बन्धित बन्न सक्यो भनेदेखि चाहिँ त्यति ठुलो कार्यक्रम आयोजन गरेर चाहिँ गुरुले चाहिँ अनोत्तर पुण्य जति मात्रामा अनोत्तर महापुण्य सञ्चय गर्छ आफूले पनि त्यति नै पुण्य कमाउन सक्छ पुण्यको भागीदार बन्न सक्छ भनेर भन्दै न्युन उचाङदु ढोवे मिङेकी चिग्ला सेन्चम न्युङु चमले ढोचे सेन मेपाला सेन्चे न्युङु देचिक श्वेला चाम्पासिक कर माङपो हेबे नाउँदु सेनेताङ पहिले यो भोटकै कथा उदाहरण एउटा पेश गरेको उचाङ भन्ने अब एउटा प्रदेश हो भोटको ठाउँ त्यहाँनिर जाने चाहिँ दुईजना मान्छे रहेछ साथीहरू दुईजना साथीहरूमा एकजनाकोमा चाहिँ खाने अब बाटोमा अहिलेको जस्तो होटलहरू प्रशस्त पाउने होइन लजहरू होटलहरू पाउने होइन खाने चामल तुमल पनि आफै बोकेर हिँड्नु पर्ने अन्त एकजनाकोमा चाहिँ मटरको चाम्पा रहेछ अरे अलिकति मात्रै अरू केही पनि खानेकुराहरू छैन चामल तुमलहरू केही पनि छैन त्यो अलिकति मटरको चाम्पा चाहिँ रहेछ अरे त्यो अर्को साथीकोमा चाहिँ के अरे उवाको चाम्पा धेरै निकै रहेछ अरे थुप्रै रहेछ अरे अन्त त्यो दुईजनाले लु एकैठो मिसाएर बोकौँ भनेर चाहिँ त्यो कम्ती हुनेले पनि त्यो धेरै हुनेकै चाम्पामा मिसाएछ फिटिदिएछ फिटेर बोकेछ स्याक्से सोङचना चाम्पा माङपु हेबा देचिक सेला दाखेकी चाम्पा सेले छे जेपा से ए ताओ सेर्ने तेपे दादों सेन्चे माझे पर्दो अनि अलिक दिन अब हिँड्यो खाँदै हिँड्दै गऱ्यो त अलिक दिन केही दिन हिँडेपछि चाहिँ अन्त त्यो अर्को धेरै चाम्पा बोक्नेले चाहिँ भनेछ तिम्रो त अस्ति चाम्पा कम्ती थियो सक्यो होला चाम्पा भन्दाखेरि अर्को कम्ती हुनेले चाहिँ हेर्नुपर्छ हौ भनेर अन्त चाम्पाको पोका खोलेर हेर्दा अब त्यो कम्ती हुनेको मटरको चाम्पा अलगै देखिहाल्छ छुटिहाल्छ त्यो दुईटा मिसिएको छ उसको त्यो सेतो चाम्पामा उसको मटरको चाम्पा पनि मिसिएको छ अन्त मिसिएको देख्दा ए अझै सकेको रहेछ मेरो भागको चाम्पा पनि भनेर बढ्यो अगाडि देशिन लेन्डङ माङपे बढ्दो तेका सेन से माझे पर धुपे चाम्पा थाम्चे न्यामदङ धेर नाङवाले थाम्चे न्याम जाजे गएपछि जुवाइन त्यसरी प्रकारले नै अझै अलिक दिन हिँड्यो फेरि हेऱ्यो चाम्पा त आफ्नो मिसिएकै छ त्यहाँ सकेको छैन आफ्नो भागको त्यो मटरको चाम्पा
सकेको छैन रहेछ मेरो पनि भन्दै सँगसँगै उसको पनि भागको पाकपोक खाँदै त्यसरी जाँदा जाँदा धेरै दिनसम्म यात्रा गरेर खाँदै जाँदै त्यो साथीको नसकेसम्म आफ्नो त्यो भाग मिसिएकोले गर्दा उसको यात्रा पुरा भयो। अब त्यो लक्ष्यमा पुग्नु पाएको जस्तै नै अब गुरुले गरेको काम कारबाहीमा हामीले अलिकति केही मिसाउनु सक्यो भनेदेखि उनीहरूले पाएको धेरै पुण्यको भागीदार चाहिँ आफूले पनि त्यति नै पाउने भन्ने कुराहरू। पि देसिन्दु सेन्गी घेवा घाङजेला राङ्गी साङसिङ ngam lunga ki gone chungji cham डेल्याङ दे घेवा ङामदु थोप्चिङ हो। त्यो भनेको अहिले उदाहरण पेश गरेको जस्तै नै त अरू कसैले पनि अब पुण्यको काम गरेकोमा चाहिँ कुशल कर्म गरेकोमा आफूले पनि हो यसरी वस्तु अर्थहरू चढाएर शरीर वचनले श्रमदानहरू गरेर चढाएर त्यो कार्यक्रमसित आफू पनि त्यहाँ भागीदार बन्यो सहभागी बन्न सक्यो भनेदेखि उनीहरूले जति पुण्य कमाउन सक्छ आफूले पनि त्यति नै बराबरै पुण्य कमाइ हुन्छ, पुण्य कमाउने काम हुन्छ भनेर भन्दछ। खेपर लामा घेवे सेङेन दिने ठेगी नाक्सुदाङ बङचिन थान सुखङला छाप्दर जेपा छुन्चे क्याङ छोकी लाम मनरु आइनपे चिनिसु बेगेटे। त विशेष गरेर यसरी गुरु कल्याण मित्रको साथमा अब बसेको बेलामा अब आइलागेको काम कार्यहरू सबै निप्ट्याउने, अब सेवा कार्यमा कुनै त्रुटि नगरिकन ओहोरदोहोर गर्ने काममा अब सामान लाने ल्याउने खबर लाने ल्याउने हो त्यो जस्तो ओहोरदोहोर मेसेन्जरको कामहरू गर्नुपर्दा ओहोरदोहोरको काममा पनि थकित गलित नमानिकन हो कि गुरुको बसेको ठाउँको कम्पाउन्डहरू परिवेशहरू परिसरहरू बढार कुडार साफ सफाई गुरु बस्ने कोठाहरू हो कि भुइँहरू धुलो मुलोहरू सब साफ सफाई गर्ने भने यो चाहिँ पुण्य कमाउने उपाय चाहिँ नभुलेको हो भनेर भन्दछ। हो यसरी गुरुको जति सेवा गर्न सक्यो त्यति आफ्नो पाप सफा भएर जाने, पुण्य चाहिँ वृद्धि भएर जाने, यो चाहिँ उपाय नभुलेको हो। हो यस्तो चाहिँ हामीले सिक्नुपर्छ, कोसिस गर्नुपर्छ गुरुसित बसेको के अरे अवस्थामा। युक्पे चाहिँ लङ्गे पर सुक्पाई दाम्पा छो कि सोनम हिसे छो गङ्गी ठेदो देन्थिन चियोपा दाङ नाक्स्यु पाङचिन छाक्दर छुन्चेक्याङ नलवा डेचे छागी लाम्चुइन सेसुङ क्याप्सु डोहादङ छो साक्पा थाम्चेकी सिङ लाना मेपा याङ लामाले लाप्पा मेचिङ। अब हामी लामा शेर्पाहरूले उपासकहरूले क्याब्डो गर्छ, शरणमा जाने काम गर्छ। सबभन्दा पहिला सुरु भित्री मण्डोको क्रमको पहिलो चरणको काम त यो शरणमा जाँदाखेरि क्याब्डोको बेलामा पनि अगाडिपट्टि ध्यान गर्नुपर्ने दृश्य छोक्सिङ भन्छ हो। त्यो छोक्सिङको दृश्यहरूमा पनि मुख्य रूपमा मूल पात्र बिचमा चाहिँ आफ्नो गुरु नै भावना गर्नुपर्ने। बाहिरी रूपमा जुन देवी देवता भावना गरे पनि भित्र चाहिँ मेरो गुरु हो, स्वभाव चाहिँ प्रकृति चाहिँ मेरो गुरु हो भनेर गुरुको भावना गर्नुपर्ने। त यसरी अब यो दृष्टिकोणले हेर्दा पनि गुरुभन्दा ठुलो चाहिँ अरू केही पनि छैन भन्ने अर्थ बुझाउँछ। केवल लामा दे वाङ कुर्वा दाङ छे छेपा सोकी दुइसुनी देसुम छोक्छु ग्यालवा सेदाङ चेपा थाम चिकी थुजे दाङ जिनलप दाम्पा देला सुक्ने साङ्गे कुन्दङ एरमेदु सुक पाइनपे। त विशेष गरेर उहाँ अब गुरु कल्याण मित्रले चाहिँ अब अभिषेक प्रदान गर्ने चेला बालाहरूलाई भक्तजनहरूलाई अब अभिषेक वङहरू प्रदान गर्ने बेलातिर धर्म देशना धर्म सुनाउने बेलामा धर्मोपदेश सुनाउने बेलामा यस्तो समयतिर चाहिँ उहाँको गुरुको जिउमा चाहिँ 3 कालको 10 दिशाको जिनपुत्रहरूको करुणा जिनलाप सबै त्यो शक्तिहरू चाहिँ जिनलापहरू चाहिँ गुरुमा प्रवेश भएको हुन्छ अरे त्यो समयमा चाहिँ। अन्त त्यति बेला चाहिँ गुरु चाहिँ साङ्गेसित चाहिँ अभिन्न अद्वय स्वयं साङ्गेको रूपमा चाहिँ के अरे त्यहाँ विराजमान भएको हुन्छ अरे।
दुई सेन्दु ग्याबुल तोङबुल मङपु जेपाले क्याङ दे दे जेखम चिक्चम ढोङपा सोनङ छेवाइन। हो यस्तो अवसरमा चाहिँ यो मौकामा चाहिँ है त अरू बेला चढाएको भन्दा चाहिँ यो अवसरमा चढाएको चाहिँ 1000 गुणा बृहत अब पुण्य प्राप्त हुने। त्यति बेला अब तपाईँले 100 चढाउ 1000 चढाउ, तर अरू बेलाको भन्दा अरू बेला त्यो 100 1000 चढाए पनि हो, यो बेलामा चाहिँ एक गाँसमा एक मुख सियाई भए पनि, एक गाँस खानेकुरा भए पनि, एउटा सानो केही भए पनि कसैले त्यसरी अर्पण गरेर चढाउँदाखेरि चाहिँ त्यो हजारौँ लाखौँ चढाएको भन्दा त्यति बेला चढाएको चाहिँ पुण्य ठुलो हुन्छ अरे। किन? त्यति बेला गुरुको जिउमा चाहिँ 10 दिशाको बुद्ध बोधिसत्वहरूको देवी देवताको सबै जिन्लपहरू शक्तिहरू र करुणाहरू चाहिँ गुरुको जिउमा चढेको हुन्छ, प्रवेश गरेको हुन्छ अरे। हो यति बेला चढाएको चाहिँ पुण्य एकदम बृहत पुण्य कमाइ हुने। केरिमकी ला घोम्पा थाम्चे क्याङ नाम्पा लादङ धेर नङवाले ngो रङ्गी चावे लामा ला सेन्दु मे पर्सेना जिन्लब जुप्पा निर्सिङ। अब उत्पन्न क्रमको बेलामा अब अवस्थामा अब देवता ध्यान गर्नुपर्ने हुन्छ। देवता ध्यान गर्ने पर्ने उत्पन्न क्रमको त्यो अवस्थामा पनि अब विभिन्न प्रकारको अब के अरे देवताहरू ध्यान गर्नुपर्ने हुन्छ। त जुनै प्रकारको देवता ध्यान गरे तापनि त भित्रको स्वभाव चाहिँ मेरो गुरु हो, गुरुदेखि अर्को चाहिँ कोही पनि होइन। बाहिरको रूपमा चाहिँ फलाना देवी देवता, भित्रको स्वभाव चाहिँ मेरो गुरु हो भनेर चाहिँ हामीले बुझ्नु सक्यो। यो प्रकारले ध्यान गर्नु सक्यो भनेदेखि, यो विश्वास लिएर गर्नु सक्यो भने चाहिँ जिन्लप चाहिँ छिट्टो आफूमा प्रवेश हुने, छिट्टो आफूले जिन्लप पाउने। जोग्रिमकी यसै ग्युला के पाथाम चेक्याङ लामे मेगुदा जिन्लप खोने थुले थुकी तोक्पे इसे रङ्ग्युला के पाइन पेना। अब जोग्रिमको ज्ञानहरू, अब सम्पन्न क्रमको अब ज्ञानहरू पनि आफ्नो हृदयमा उत्पन्न हुनु पनि गुरुप्रतिको श्रद्धा भक्ति र गुरुको जिन्लपको माध्यमबाट मात्रै आफ्नो हृदयमा चाहिँ प्राप्त हुने, प्रविष्ट हुने। गुरुप्रतिको श्रद्धा भक्ति अनि गुरुको जिन्लपको चाहिँ यो दुईटा चाहिँ मिलेर चाहिँ यो दुईवटाको माध्यमबाट मात्र आफ्नो हृदयमा चाहिँ उत्पन्न हुने अरे। भएकोले लम केजोक रिम्पाङ्गी लासोक्पा न्याम्लिन थाम्चिके डुब्जे ngो लामाङ्गे दु दुईपेना। त अब हो त्यस्तो भएपछि त यो केरिमको क्रममा होस्, लाइनमा होस् या जोग्रिमको लाइन, यो दुईवटा क्रममा नै इत्यादिमा चाहिँ यो साधना गर्ने बेलाको मुख्य के अरे साध्य विषय चाहिँ गुरुमा नै जम्मा भएको हुन्छ। गुरुदेखि बाहेक अरू केही पनि छैन। केरिमको बेलामा होस्, जोग्रिमको बेलामा होस्, त गुरुमा नै सबै कुरो जम्मा भएको हुँदो रहेछ। दुर्गी थाम्चिनी लामा सँगै उयसो सोम्बाइन्थे। सूत्रमा पनि तन्त्रमा पनि त गुरु चाहिँ स्वयं बुद्ध भगवान नै हो, बुद्धको रूपमा हामीले सम्झिनुपर्छ भनेर सूत्र तन्त्र सबै ठाउँ बताउनु भएको छ भनेर भन्दा। चिचिर क्याप्सो ढोदाङ छोक्की सिंह लामा डुपे नजो छिनाङ्गे के जो डुब्जे ngो dirdupe dogyukine sangingi du ten seso dena lama dampani gongpa sangi kundang erme par juk kyang rangre madak pe dulja ten pe chedu namba gangza mi juk sutulne ngesu shuk pe duidir chi sungi kasin dupne shaptok nampa sungi gone thu hit erme du gyurpa sigla begeki। त्यसैले अब गुरु महात्मा चाहिँ उहाँको हृदय चाहिँ अब अभिप्राय चाहिँ बुद्ध भन्दा भिन्दै छैन। उहाँको हृदय चाहिँ स्वयं बुद्धसित अभिन्न। दुईटा बोतल को दुध चाहिँ एउटै बोतलमा हालेर सँगैसित चाहिँ अभिन्न भए तापनि
हामी यो अशुद्ध पापी हामी प्राणीहरूलाई अब चेला बालाहरूलाई चाहिँ अब के अरे मार्गदर्शन गर्नुको लागि हामीलाई लाइनमा ल्याएर मार्गदर्शन गरेर हामीलाई पनि मुक्तिको भूमिमा पुर्याउनुको लागि त्यो बाटो देखाउनुको लागि चाहिँ उहाँ चाहिँ मान्छेको रूप धारण गरेर हाम्रो अगाडि चाहिँ आज आउनु भएको विराजमान भएकोले गर्दाखेरि चाहिँ उहाँले जो भन्नुहुन्छ उहाँको उपदेश शिक्षा सबै हामीले हासिल गरेर त्यसलाई साधना गरेर अनि गुरुलाई पनि शरीर वचन मनले नै रापडिङ थामा यति नै प्रकारले चाहिँ सेवा गरेर यो दुई प्रकारको अब माध्यम लेनदेन यसरी मिलेर चाहिँ गुरुको हृदयमा भएको चित्तमा भएको जो ज्ञान छ आफूले हासिल गरेर चाहिँ गुरुको चित्त आफ्नो मन चाहिँ एकमा चाहिँ परिणत गर्नुपर्ने एकमा परिणत हुने चाहिँ कोसिस गर्नुपर्छ गुरुको हृदय र आफ्नो चित्त एक हुने एकमा पुग्ने चाहिँ प्रयास गर्नुपर्छ देतर माइन्ड पर नैसु सुपे देसु रिमडो ता कोर्ती का सिन डुपासोक मे पर सेल मिसुक पे काप्सु जुग्नेन डिसिङ घोम्पा के चेपादम नेलु घोम्पा के सेर्ने जाप सापमो सिक सेन्दु छोलसिङ लामे थुगी की पंक्तो की यंतेन रांग्युला पोवे मेगेदा सोलदेव सुक मिजेपा देदाग्नि डुब्जे दा डुब्जा गालवा शेजा सिंह अब यस्तो नगरेर चाहिँ स्वयं अब गुरु विराजमान भएको बेलामा गुरु जिउँदै भएको बेलामा चाहिँ गुरुको सेवा चाकर पनि छैन के अरे सत्कार पनि छैन उहाँको आदेशलाई पालन गर्नु पनि छैन उहाँको शिक्षा उपदेशलाई साधना गर्नु पनि छैन यो सब नभएर चाहिँ अन्त गुरु चाहिँ बाटो लागेपछि चाहिँ गुरु सकिएपछि हिँडेपछि चाहिँ अन्त त्यहाँबाट गुरुको फोटो राखेर फ्रेम बनाएर लेमिनेसन गरेर फोटो राखेर चाहिँ त्यो फोटोलाई सोध्दै एकदम के अरे आफू ध्यान गर्ने तत्त्व ज्ञान चाहिँ ध्यान गर्ने भनेर चाहिँ एकदम गम्भीर कुराहरू चाहिँ अरूसित खोजी हिँडेर अरू ठाउँतिर अरू क्षेत्रतिर खोजी हिँड्ने गुरु भइन्जेल चाहिँ गुरुसित खोज्नु लिनु छैन अन्त गुरु गयो फोटो राखेर फोटोको चाहिँ पूजा गर्यो अरू ठाउँतिर खोजी हिँड्ने अन्त गुरु यस्तो प्रकारले चाहिँ गुरुको हृदयमा भएको त्याग्ने अपनाउनेको त्यो गुण आफ्नो हृदयमा त्यो सार्ने चाहिँ श्रद्धा भक्ति विश्वास प्रार्थना यो चाहिँ नगरेर चाहिँ त्यस्तो प्रकारले त्यो फोटो राखेर त्यस्तो गर्ने चाहँदाखेरि चाहिँ के हुन्छ अरे डुब्जे भनेको साध्य त्यो साधन गर्ने मान्छे अनि डुब्जिया भनेको साधना गर्नुपर्ने विषय त्यो चाहिँ परस्पर विरोधी हुन्छ अरे अमिल्दो हुन्छ अरे उसको गराइ एकतिर भनाइ एकतिर हो त्यस्तो हुन्छ भनेर बर्दुर लामे स्याल जलवादङ लम्न डेन्पा सोक जुङवा या राङला मेगु छेमे पयोबादङ लामे थुजेदङ मेलम्गी तोप गाङ जम्पाले देत नौवा चमिङ्गी त्यस्तै अब बर्दोमा पनि गुरुको दर्शन आफूले पाउने बर्दो भनेको चाहिँ हामी यो मान्छेको जीवनबाट निस्केर गयो अर्को जीवन चाहिँ हामीले प्राप्त गरेको छैन त्यो बीचको अवस्थालाई चाहिँ बर्दो भन्छ अन्तर्भाव भन्छौँ अन्त त्यति बेला गुरु हामीलाई मार्गदर्शन गर्नुको लागि शिष्यहरूलाई मार्गदर्शन गर्नु आउने पनि शिष्यको श्रद्धा भक्तिको कुण्डल चाहिँ हुनुपर्ने श्रद्धा भक्तिको कुण्डल अपार मात्रामा त्यस्तो छ भनेदेखि चाहिँ अनि लामाको त्यो करुणा र प्रार्थनाको अंकुशे चाहिँ त्यहाँ लाग्नुको लागि चाहिँ त्यहाँ आइपुग्ने करुणाको बलले प्रार्थनाको बलले त्यो दुवै पक्षको चाहिँ चेलाको चाहिँ श्रद्धा भक्ति प्रार्थना अनि गुरुको पनि करुणा र प्रार्थना यो दुईटा मिलेर सामूहिक रूपमा चाहिँ बर्दोमा त्यसरी आइपुग्दो रहेछ गुरुले दर्शन दिने अब बर्दोमा पनि हो यो दुईटा मिलेर मात्रै त्यो सम्भव हुने अरे यसो लामा
धेर जोनपानी मेपे राङला मेगी मेना लामा जेचम सांवर बर्दोन लामना डेन्पा मिजोङते। अब लामा गुरु त स्वयं बर्दोमा आउने होइन अरे, तर आफ्नोमै भएको श्रद्धा भक्ति विश्वास यो हुनु पर्यो। यसको बलले मात्रै त्यसरी आइपुग्ने। आफ्नोमा श्रद्धा भक्ति विश्वास नै त्यो छैन भने, प्रार्थना नै छैन भनेदेखि गुरु जति नै राम्रो भए पनि, भद्र गुरु भेटाए पनि बर्दोमा त्यो लाम्ना डेन्सी गर्नु, मार्गदर्शन गर्नुको लागि चाहिँ आउँदैन भनेर भने। मोङपा फाल्चे जोङेन डिसिङगोम मेसु शुक्ला रिम्डो गिवामे नेलुक गोमसेर लामे थुमिसे डुब्दाङ डुब्जा गालवा न्योन रेमो मेगे मेसिन बर्दोर जालवा छर चेसुङ दङ्बो लामा ताकपाला खेपे गोने ताकपर जावा दे याङ वाङ छिकी डेल्पा माजुपे गोंदु लेक पर ताकने लामे छेङ्गे छाउवर दोना तेनसिङ माछाउ न मितेन पाइनकी। र अब प्रथममा विद्वताको आफ्नो एकदम विद्वताको एकदम विवेक लगाएर, म बुद्धि लगाएर विवेक लगाएर चाहिँ गुरुको परीक्षण गर्ने है। परीक्षण गर्ने बेला उहाँबाट आफूले वाङ ग्रहण गर्ने, छुए सुसी गर्ने, छुए ग्रहण गर्ने भन्दा पहिला नै राम्रोसितले परीक्षण गरेर त्यो हतनपत वाङ थापिहाल्ने, छुए थापिहाल्ने हो त्यस्तोमा चाहिँ नगएर चाहिँ पछि धोका खानुहुन्छ। पहिला राम्रो परीक्षण गरेर आफ्नो बुद्धि विवेकले परीक्षण गरिवरिकन गुरुको हृदयमा पूर्ण लक्षण छ भने त्यो गुरु समात्ने, धारण गर्ने। उसको लक्षण पूर्ण छैन भनेदेखि धारण नगर्ने। पहिला चाहिँ त्यो काम नै गर्नुपर्छ भन्छ। लामा तेन छार नेने चीज लेख पर थोंवे गोने योन्तेन बासिकला सामते देपादंग दानंग जांगे क्यों। अब गुरुलाई धारण गरिसकेपछि चाहिँ गुरुले जो गर्छ, गुरुको लीला चरित्र ज्ञान गुण सबै के अरे राम्रो प्रकारले चाहिँ देख्नुपर्ने, सुदृष्टिमा है, सही प्रकारले सम्यक दृष्टिको भावनाले हेर्नुपर्ने है। श्रद्धा र दृष्टि चाहिँ राम्रो हुनुपर्ने, अभ्यास गर्नु, त्यसलाई के अरे बढाउनु पर्ने। त गुरुको अब त्यो दोष देखि बस्ने, विरोध गर्ने, अघि लेख्पे कर्म जस्तो है, यस्तो खालको अब दोषी मनहरू, उल्टा विपरीत यो भावनाहरू चाहिँ अब कल्पनाहरू चाहिँ मनमा गुरु थापिसकेपछि यस्तो विपरीत कल्पनाहरू, कुदृष्टिहरू चाहिँ मनमा उत्पन्न गर्यो, गुरुप्रति त्यो प्रकारको दृष्टि गर्यो भने चाहिँ पापको भागीदार, भारी गरौँ पापको भागीदार, अचिन्त्य रूपमा पापको भागीदार बन्नुपर्ने। लामा तकपर ज्यावा देयाङ चिर दगिने गांसे पे यन्तिन छाङवा सिक गएपा इनक्याम खेपर ग्यू जाङचुक के सेमदाङ देनपा सिक्ने ने पर गएपा इन पे। अब गुरु परीक्षण गर्ने विधिहरूमा चाहिँ सूत्र तन्त्रमा अब विस्तृत रूपमा बताएको छ। धेरै किसिमको अब गुणहरू, लक्षणहरू चाहिँ हुनुपर्छ भन्ने बताएको छ। त त्यो बताएको भए तापनि मुख्य रूपमा चाहिँ, विशेष रूपमा चाहिँ गुरुको हृदय चाहिँ बोधिचित्तले युक्त छ कि छैन त्यो चाहिँ हेर्नुपर्ने। त मुख्य रूपमा एक नम्बरमा चाहिँ बोधिचित्तले भरिएको चाहिँ अवश्य हुनुपर्ने। बोधिचित्त भनेको परै कल्याण गर्ने, पर कल्याण, परहित गर्ने, अरूको भलाइ हित गर्ने मान्छे। अब त्यो छ कि छैन त्यो चाहिँ हुनु जरुरत छ। अरू होस् नहोस्, एक नम्बरमा बोधिचित्त चाहिँ हुनु जरुरी छ।
दोर्दोना ताकपा चिकपो जाउँचुप कि सेमदाङ देन मेदेन ताकपा दिला दुई। अब संक्षिप्तमा भन्नु हो भनेदेखि परीक्षण धेरै गर्नु पर्दैन, एउटै परीक्षण एउटै चिजले नै परीक्षणमा पास गरिहाल्नु पर्ने क्या। बोधिचित्तले चाहिँ युक्त छ कि छैन हो यसैमा जम्मा हुन्छ अरे। बोधिचित्त चाहिँ राम्रो छ भनेदेखि युक्त छ भने चाहिँ पास भयो भनेको जस्तै नै अरे अरू लक्षणहरूमा। थुक्यु जाङचुक कि सेमदाङ देनपा सिक इन छिन्चे लोमाला याङ दिदाङ छिमर गाङ फेन्पा देतर जेबे दुन्दु मिगिरवा म्योङसिङ। अब उहाँको मन नै हृदय नै बोधिचित्तले युक्त भइसकेपछि त्यहाँदेखि उता त अब चेलाको लागि यो जीवनको लागि पनि पछि जीवनको लागि सबै फाइदा पो त सोच्ने हो, फाइदा त गरेर लाने हो, भएर जानु हो। त वास्तवमा चाहिँ त्यो बेफाइदा भन्ने चाहिँ त्यहाँ हुँदैन, अनर्थ त हुँदैन त्यहाँ। लामादि तेनपे छुएका थेक्पा छुपे छेनपे लामदाङ डेलवे चिक्याङ याङदाकपे लामदो दोआइन। उहाँ गुरुले आफूलाई दिएको उपदेशहरू शिक्षाहरू सबै यो मायन धर्मसित मायन अब परम्परासित सम्बन्धित भएको कारणले गर्दाखेरि चाहिँ त्यो शिक्षाहरू जम्मै विशुद्ध मार्गमा चाहिँ अवश्य लागिराखेको हुन्छ। जाङचुपके सेमदाङ मेदेन छिन्चे लामाला राङदेकी ठी युबे लोबे घ्युकाङ लेक परमितुल सिंह। अब बोधिचित्तदेखि रहित भएको बोधिचित्त नभएको गुरुकोमा चाहिँ उसको स्वार्थ विचार है भित्रको स्वार्थ भन्ने आस्था चाहिँ उसकोमा रहिरहेको हुन्छ। अन्त स्वार्थ विचारको कारणले गर्दाखेरि अब चेलाको मनलाई पनि दमन गर्नु सक्दैन, नियन्त्रणमा धर्मको लाइनमा ल्याउन सक्दैन। छे तेनपा याङ जिसम जाप जाप मो दाङ छाडवातर दोक्याङ छार थार जिक्तिन छेदी बासिकी छेदु छोडवाइन। अब धर्म चाहिँ अब धर्म बुझाउने पनि गम्भीर जति नै धर्म सिकाए पनि बुझाए पनि उदेख लाग्दो भए पनि देखाए पनि अन्तमा चाहिँ यही जीवनको लोभमा नै उसको जम्मा हुन्छ अरे। सङ्ग्रह भएकोले त्यो खेरो जान्छ उसको, ऊ आफू त खेरो गयो, चेलाको कोरिस परिश्रम सबै खेरो जान्छ। देन लामा ताक्पे ने थाम्चे दिर दुवे थुग्यो जाङचुप सेमके गाउँवासिक धुना छालुक ला छ्यालुक सो जितर दुख्या तेन पर्छ। त्यसैले अब गुरु परीक्षण गर्ने मर्महरू चाहिँ हो यो बोधिचित्तमै नै जम्मा हुन्छ अरे। बोधिचित्त चाहिँले भरिपूर्ण छ भने अनि गुरुको लुगा फाटा वेशभूषा हेरिरहनु पर्दैन अरे। उसको हृदय चाहिँ बोधिचित्तले भरिपूर्ण छ भने त उसको वेशभूषा अहिले चाहिँ हाम्रोलाई चाहिँ बाहिरको वेशभूषा चाहिन्छ नि, ठाँट बाँटहरू हो कि, तर गुरुको हृदयमा चाहिँ त्यस्तो छ भने थोत्रे थाम्रे लुम्रे झुम्रे जस्तो छ भने पनि त्यस्तो गुरु चाहिँ धारण गर्नु अरे। घिउ झ्याङचुक कि सेमदाङ ढलवानी ठ्यादो नेजुङदाङ क्यो से ढुपछुक त कुन्चे सोक्सी चम जाङवा त नङयाङ तेन्जा मिनो। अब यस्तो चित्त चाहिँ बोधिचित्तले चाहिँ अब रहित भएको बोधिचित्त नभएको गुरु चाहिँ झट्ट देख्दाखेरि एकदम निश्चरणको भावना भएको वैराग्यता भएको हो कि उसको त्यो के अरे आचरणहरू त्यो चरित्रहरू क्या देखावटीहरू जति नै राम्रो भए तापनि त्यस्तोको धारण चाहिँ नगर्नु अरे, सङ्गत नगर्नु अरे। एनक्या केबु दाम्पा राङ्ग्यु बेछोल्दो सुक्पा नाम्की थुन्मङ माइन पे योन्तिन राङ्रे सोसो केबो नाम्की चिसम ताक्यान से मिनिसिङ। त भए तापनि
अब त्यस्तो गुरु महात्माहरूको हृदयमा भएको ज्ञानहरू चाहिँ उनीहरूले बाहिर प्रकट गर्दैन अरे। असली गुरुले चाहिँ गोप्य रूपमा राखेको हुन्छ अरे, देखाउँदैन अरे अरूलाई। असाधारण गुणहरू उहाँको शिक्षाहरू चाहिँ गोप्य रूपमा लुकाएर, गाईले दुध लुकाएको जस्तो लुकाएर राखेको हुन्छ अरे। अन्त त्यस्तो अब बाहिर चाहिँ लुम्रे झुम्रे नपत्याउँदो थाङ्ने माग्ने त्यस्तो चरित्र लिएर बसेको हुन्छ अरे। त हामी जस्तो साधारण पृथकजनले चाहिँ जति परीक्षण गरे पनि हामी चिन्नै सक्दैन अरे त्यस्तो गुरुलाई चाहिँ। भित्र चाहिँ मनिरत्न भएको चिन्नै सक्दैन। अहिले हामीलाई चाहिँ बाहिरको ठाँटबाट त चाहिन्छ नि, बाहिरको ठाँटबाट ठुलो भएपछि अहो ठुलो गुरु रहेछ, एकदम राम्रो गुरु रहेछ, हाम्रो आँखा भुलिहाल्छ त्यहाँनिर। जोक्पो योग्यु चेन फल्याङ छुल्चेकी लु थाप्ला खेपे धाम्पा त नाङ्गायाङ युपे। अब अहिलेको जमानामा हो यस्तो खालको अब के अरे चण्डालहरू क्या, धुर्त गर्ने, अर्कालाई छक्याउने, छलकपट गर्ने, अब खैरातेहरू भन्छ नि, घटिया खालको यस्तो खालको देख्नुमा चाहिँ अब देखावटी चाहिँ एकदम ठुलो गुरुको ठाँटबाट देखाउने यस्तोहरू चाहिँ चेला बालालाई, जजमानलाई, जिन्दाहरूलाई छक्याउनु चाहिँ सिपालु हुन्छ अरे। यस्तो छलकपट गर्नु, अरूलाई फसाउनु चाहिँ सिपालु हुन्छ अरे। देख्नुमा चाहिँ एकदम ठुलो महात्मा गुरु जस्तो देखा पर्ने हो कि। यस्तो पनि छ, हुन्छ, तर होसियारी आफूले परीक्षण गर्नु चाहिँ जान्नुपर्छ। राङ्गीकी छेरप्ने डेलबेल लामा देचो छे। अब हामीलाई चाहिँ पूर्व जन्मदेखि जन्मान्तरदेखि चाहिँ हाम्रो सम्बन्ध भएर आएको गुरु चाहिँ जरुरत छ। मुख्य रूपमा चाहिँ यस्तो गुरु चाहिँ गुरु अरे, साँचो गुरु चाहिँ। देयाङ लामा दे स्याल ज्यालसोङ थेपा चम्मम थाना छेनचम थेपे काङ ले बापु ताङवे तेपा यो नुइसिङ नङवाठे दो गिर नुइपा देता पनि राङ्गी छेरप्टी लामा इनपे तक मिगे थे। त के अरे त्यहाँ पनि गुरुको दर्शन देख्दाखेरि नै, उहाँको वचनहरू सुन्दाखेरि नै, अथवा गुरुको नामसम्म सुन्दाखेरि पनि हाम्रो यो शरीरको रङहरू पनि सबै ठाडो हुने क्या, रोमाञ्चित जिरिङ्ग हुने, आँगै जिरिङ्ग हुने, जिउभरि काँडा उम्रिने हो। त्यस्तो खालको एकाग्रचित, अरू सबै रोका हटाउने, अखन बखाउने, एकाग्र बनाइहाल्ने हो। त्यस्तो खालको अब लक्षणहरू देखा पर्नुपर्ने। त यस्तो प्रकारको लक्षणहरू आयो भनेदेखि चाहिँ त्यो चाहिँ आफ्नो जन्मान्तरदेखि अघिको सम्बन्ध भएको गुरु हुन्छ अरे। त त्यसले गर्दा उसलाई चाहिँ परीक्षण लिइरहनु पर्दैन, जाँच लिइरहनु पर्दैन अरे। मन जुचुन मिलाला रौतन लागे खेकी छेरप कि लामा लो डोलुङ्गी गणपा ज्यावाना केचोक डागिर्गी ग्याल्पो मार्पो लोचा से ज्यावा सुक्पा दे इनपे देर सोङ सुङपे चे मार्पे छेन थेपा चङ्गी जेचुन थुन माइनपे देपा तिङ्ने ठुङसिङ। अघि जेचुन मिला रेफालाई चाहिँ उहाँको पछिको गुरु चाहिँ अर्को लामा चाहिँ रोङतन लागा भन्नेले चाहिँ मिला रेफालाई भन्नुभयो, तिम्रो जन्मान्तरदेखि संस्कार जोडिरहेको सम्बन्ध भएर आएको गुरु चाहिँ यो अहिले ढोलुङ भन्ने ठाउँमा एउटा गुम्बा छ, त्यो गुम्बामा चाहिँ एकदमै ठुलो महापुरुष के अरे शब्द धर्म अनुवाद गर्नु सक्ने अनुवादक मार्पा लोचा भन्ने हुनुहुन्छ, अनुवादक लामा, एकदम बहुत ठुलो गुरु। उहाँ चाहिँ तिम्रो जन्मदेखि सम्बन्ध भएको गुरु हो, तिमी त्यहाँ जानु, उहाँबाट शिक्षा हासिल गर्नु भनेर भन्नुभयो अरे। त्यो मार्पा लोचाको लामा मार्पाको नाम सुन्न साथ, नाम सुन्दा मात्रै पनि उसलाई के अरे असाधारण रूपको श्रद्धा मनभित्रबाट उत्पन्न भयो अरे, मार्पाको नाम सुन्दासम्म पनि। सोक्ला बप्याङ लामा दे स्याल ज्यालसिङ थु जिन्पासिक जे गे न्याम्दो थु ग्युला के
अनि उसको मनमा त्यति बेला लाग्यो अब मेरो प्राण जाओस्, अब उहाँ गुरुको चाहिँ दर्शन गरेर चाहिँ मेरो चित्त अब इच्छा पुरा गर्नु पर्यो, अब मेरो चित्तलाई शान्त गर्नु पर्यो भन्ने मनमा अब कम्मर पनि कसिहाल्यो होला। लामा ज्याल्दो हवेछे yang marpa sing moatar jene jechun sur pepa dang lamdo jalveche lama in par ngo maseng kang chedi nangwa tur tur po di darchik kakne thonge lu dusum। र अनि त्यहाँबाट के अरे अब गएर चाहिँ दर्शन गर्नु पर्यो उहाँको भन्ने विचार कम्मर पनि कसिहाल्यो, हिँडी पनि हाल्यो। अनि उहाँ मार्पा गुरु मार्पाको दर्शन गर्न आउने बेलामा पनि मार्पालाई पनि थाहा भयो मेरो यस्तो चेला चाहिँ आउँदैछ भनेर थाहा भयो, यसको कथा भोलि पर्सि आउँछ। त के अरे आफू चाहिँ गोरु जोत्दै गरेको हो, खेतबारीमा गोरु जोत्दै गरेको जस्तो बहाना गरेर अब त्यस्तो खालको त्यो चरित्र देखाएर चाहिँ जोतेर बस्दै गरे। मिलारेमा आउँदैछ, आएर अब खेत जोत्दै गरेको देख्यो मान्छे, अब लामाको रूपमा छैन, अब हलीको रूपमा छ। त्यो हलीको रूपमा देख्दाखेरि पनि त्यो अब ऊ चाहिँ लामा मार्फत चाहिँ ऊ हो भनेर चाहिँ मिलारेमालाई थाहा छैन। तर पनि उहाँलाई देख्दाखेरि त्यो गोरु जोत्ने मान्छे देख्दाखेरि पनि उसको मनमा चाहिँ त्यो यो जीवनको दृश्यहरू सब उसको बन्द भएर चाहिँ रोकिएर चाहिँ ऊ त एकछिन त एकदम एकाग्र एकोरो भएर हेरेको भएर उसलाई टुवा परेर एकोरो भएर हेरेको उसको जिउमा काँडाहरू उम्रिएर त्यस्तो खालको श्रद्धा भक्ति आएर ऊ चाहिँ गुरु लाम मार्पा हो भनेर चिनेको छैन, थाहा छैन। चिल्लामा यहाँ राङ्गी नाङ्वा दाप मादक दङ ले वाङ्गी टेपाइन प्रेम। र यो गुरु पनि आफ्नो दृश्य चाहिँ शुद्ध अशुद्ध को माध्यमबाट नै प्राप्त हुन्छ अरे। ओके, राम्रो गुरु पाउनु राम्रो गुरु नपाउनु यो पनि आफ्नो अघिको नै अघि जन्मदेखि नै यसरी संस्कार जोडिएर पुण्य जोडिएर आएको हुनुपर्छ। हो त्यस्तो संस्कारको बलले मात्रै प्राप्त हुने रे। राङ्गी छेद दमगाकी काडिन थोपे लामा दे जितर दो क्याङ साङ्गे न्युकी दुसे दम माडलवर जेगे। त यसरी आफूलाई धर्म उपदेशको माध्यमबाट उहाँको शिक्षा धर्म उपदेशको माध्यमबाट चाहिँ हामीलाई कृपा प्राप्त गराउने कृपा गरिदिने गुरु उहाँ चाहिँ जस्तो भए तापनि जस्तो रङ रूपमा आकार प्रकारमा भए पनि उहाँ चाहिँ स्वयं बुद्ध हो भन्ने संज्ञा विचारदेखि चाहिँ हामी कहिले छुट्नु नहुने। बाहिर रूप मात्रै मान्छे हो, भित्र चाहिँ स्वयं साङ्गे हो, मेरो लागि चाहिँ साङ्गे बराबर हो भन्ने भावना लिनुपर्ने। रामला लेठो मेना लामा जाङबोतङ जालवे कल्पा मेचिङ। आफ्नो त्यो अघि भनिहाल्यो पूर्व संस्कार चाहिँ छैन भनेदेखि राम्रो गुरु दर्शन पाउने चाहिँ हाम्रो भाग्य नै हुँदैन। राङ्गी नावा मादक न साङ्गे न्वेदङ जाल्या योन्तेन चेन्दु थोमिनिर्वे। हाम्रो यो दृश्य नै दृष्टि नै अब पापी छ, पापी दृष्टि छ, हेराइ नै अब पापी अशुद्ध छ भनेदेखि चाहिँ स्वयं बुद्धकै दर्शन पायो भने पनि उसको गुण हामीले देख्न सक्दैन अरे। राङ्गी वन लेकी वाङ्गी गाङदङ जालसिङ काडिन थोपे लामादी चोचेन। त हाम्रो अघि जन्म पूर्व जन्ममा सञ्चय गरेको यो कर्मको संस्कारले चाहिँ अब जो आफूले प्राप्त हुन्छ, अब दर्शन पाउँछ, त उहाँको माध्यमबाट आफूले जो कृपा प्राप्त हुन्छ ऊ नै लामा मुख्य हो, जसकोबाट चाहिँ हामी कृपालु बन्न सक्छौँ, कृपा हामीले गुण प्राप्त गर्न सक्छौँ। हो यो गुणकारी कृपालु गुरु नै मुख्य हो भनेर भन्दछन्। र आज यतिमा राखौँ ल।
Sonam diye tamce zebani tone ngebe danam pamje sim ke gana se balo do sipe sole donam do war show